सबै कलाकार सजगहरूलाई एउटा प्रेरणा एउटा उत्साह र ऊर्जा थपिने एउटा प्रोत्साहन दिने कार्यक्रम हो यो र जसले समाजमा एउटा मेसेज ओरिएन्टेड फिल्म होस् सर्ट फिल्म होस् या कुनै एड होस् बनाएर एउटा सकारात्मक मेसेज दिने खालका यस्तो कार्यक्रममा सहभागी भएर आज पुरस्कृत हुने सम्पूर्ण साथीभाइहरू सबैलाई सबै स्रष्टाहरूलाई म हृदयबाट शुभकामना दिन चाहन्छु र यो कार्यक्रमको धेरै धेरै सफलता हासिल गरोस् र यसले आगामी दिन पनि सफलताले शिखर चुमोस्। थ्याङ्क यू भेरी मच। स्वप्न मुखिया कता जानुभयो? कस्तो राम्रो कार्यक्रम गर्नुभएछ। यो सायद दोस्रो श्रृङ्खला होला। फरक विधामा यस्ता अवार्ड कार्यक्रमहरू त भइ नै रहन्थे, तर सोसियल मिडिया फिल्म अवार्ड एउटा त्यसको विधागत रूपमै उहाँले सोसियल सामाजिक रूपमा कस्ता कस्ता चाहिँ विकृति विसङ्गति राम्रा काम नराम्रा काम के भइरहेछन् भनेर समाजमा भइरहेका गतिविधिलाई त्यसमा केन्द्रित भएर बनाइएका फिल्महरू बन्ने बनाउन प्रेरित गर्ने राम्रालाई पुरस्कार दिने पदक दिने जुन अभियान सुरु गर्नु उहाँलाई पहिलो त म विशेष रूपमा एकदमै बधाई भन्न चाहन्छु। हामी संसार क्षेत्र खुसी छ उहाँको यो अभियानबाट र यहाँ अवार्ड पाउने सम्पूर्ण पछि पनि पाउँदै हुनुहुन्छ अहिले पाइसक्नुभएका सम्पूर्ण निर्देशक कलाकर्मी साथीहरूलाई सञ्चारकर्मी साथीहरूलाई पनि बधाई दिन चाहन्छु। अहिले हामी म लामो कुरो त बोल्दिनँ, शुभकामना मात्रै दिन चाहने हो। तैपनि सामाजिक रूपमा समाज र सञ्चार बिच पर्याप्त रूपमा समन्वय नहुँदा पर्याप्त रूपमा समाज राम्रोसँग नबुझ्दा समाजको कुरो सञ्चारले नबुझ्दा सञ्चारले आफ्नो सीमाभन्दा बाहिर कतिपय सन्दर्भमा जाँदाखेरि चाहिँ समस्या उब्जिरहेको छ। यसमा सञ्चारकर्मी पनि गम्भीर हुनुपर्छ। प्रेस काउन्सिल नेपालले दिनहुँ यस्ता मुद्दा आफ्नो सीमाभित्र रहेका विषयमा चाहिँ दिनहुँ यस्ता मुद्दामा ट्याकल गरिरहेछ। खास गरी समाजलाई विकृति ल्याउने खालका विषयवस्तुहरूमा सोसियल मिडियाहरूबाट पछिल्लो न्यू मिडियाका विभिन्न चाहिँ प्लेटफर्महरू छन् त्यसमा आएका कुराहरूलाई चाहिँ हामीले सजग गराउने झगझगाउने काम गर्दै आएछौँ। सायद आजको यस्तो अवार्ड कार्यक्रममा पुरस्कृत भएका र फिल्म बनाएका विषयवस्तुले यस्ता सन्दर्भले चाहिँ गाइड गर्ने काम पनि गर्छ समाजलाई यस्तो खालको फिल्म बनाउनु पर्छ भन्ने। त्यो चाहिँ हामी सबैको लागि खास गरी न्यू मिडियाहरूको लागि इन्टरनेट प्लेटफर्म मार्फत सञ्चालित हुने विभिन्न मिडियाहरूको लागि चाहिँ पाठ पनि हुनसक्छ होइन त्यसको लागि, किनभने अहिले जुन खालका समस्या छन् सोसियल मिडिया आफैमा एउटा अवसर हो। पहिला अनलाइन खुल्ने बित्तिकै अलिक त्रासदी थियो सुरुमा, अहिले अनलाइन सञ्चार माध्यम तपाईँ हामीलाई नै नभइकन हुँदैन, सुरुमै अनलाइन हेर्नुपर्छ। बिस्तारै मेन स्ट्रिममा अनलाइन आएको छ, त्यस कारणले यो मैले अलिकति यो न्यू मिडियाको सन्दर्भमा केन्द्रित हुन गएँ किनभने मैले मिडियाको प्रतिनिधित्व गर्छु। सोसियल मिडियाबाट पनि खासै यो अवसरको रूपमा लिनुपर्छ भन्छु हामी, यसको दुरुपयोग हुनु दिनु हुँदैन। त्यस कारणले फिल्म बनाउँदाखेरि पनि समाजलाई सही बाटोमा डोर्याउने खालका कुराहरू विषयवस्तुहरू चाहिँ पस्किनुपर्छ। त्यो विषय त्यस्ता विषयहरूले प्रायोरिटी दिनुपर्छ। राज्यले पनि अहिले सोसियल मिडियालाई नियमन कसरी गर्न सकिन्छ, अनुगमन कसरी गर्न सकिन्छ, प्रभावकारी रूपमा कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा केही होमवर्कहरू गरिरहेछ। स्वयं प्रेस काउन्सिलले पनि यो न्यू मिडियालाई सोसियल मिडियालाई गाइड गर्नको लागि एउटा विभिन्न खालका सुझावहरू नेपाल सरकारलाई दिएको छ। त्यसैमा आधारित भएर सरकारले एउटा मापदण्ड बनाउन खोजिरहेछ होइन। अहिले समाजमा मिडिया मार्फत समग्र मिडिया मार्फत जसरी एउटा ट्र्याकभन्दा बाहिर गइरहेछ त्यसलाई व्यवस्थित बनाउन के गर्नुपर्छ, एउटा स्वतन्त्र बडी नै आवश्यक छ कि जस्तो प्रेस काउन्सिलले पत्र पत्रिका अनलाइन टिभी लगायत जुन के अरे रेडियोको विषयमा अलिकति अनुगमन गर्छ भने अब फेसबुक ट्विटर युट्युब जस्ता विषयमा हामीले सिधै हेर्ने गरेको छैन, यद्यपि त्यसमा साइबर क्राइम अन्तर्गत केही समस्या भयो भने त्यसमा हामीले समन्वयकारी रोल त खेलेको हुन्छ। यी विषयलाई पनि के गर्ने भन्ने सन्दर्भमा सरकारले कानुनी रूपमा कानुनी चाहिँ एउटा होमवर्क पनि गरिरहेछ, त्यसमा प्रेस काउन्सिलले सहयोगी भूमिका खेलेको छ। यस्ता विषयहरूलाई मिसगाइड
हुन दिनु हुँदैन, समाजलाई गलत दिशातिर लानतिर दिनु हुँदैन भनेर नियमन जरुरी छ, त्यो काम भइरहेछ भनेर म यहाँ यो सन्दर्भमा भन्न पनि चाहन्छु। मैले लामो कुरो गरिनँ। अन्य आम सञ्चार सम्बन्धी कानुनको पनि प्रेस काउन्सिलसँग समन्वय गरेर नेपाल सरकारले चाहिँ तयारी गरिरहेछ, होमवर्क गरिरहेछ। त्यसले पक्कै पनि यस्ता विषयलाई राम्रो प्रवर्धन गर्नको लागि सपोर्ट गर्ने, गलत कामलाई रोक्नको लागि पक्कै पनि सहयोग गर्छ भन्दै आजको यो भव्य कार्यक्रमको सफलताको कामना गर्छु र सम्बद्ध सबै पदाधिकारी, सहयोगी र आयोजकलाई विशेष धन्यवाद दिन। जसले ज्युरीमा बसेर त्यो फोटोहरू, फिल्महरू, सबै कुराहरू हेर्नुपर्छ, उहाँहरूको फेरि अर्कै किसिमको समस्या छ। उहाँहरूलाई यति धेरै दुःख हुन्छ कि हामीले यो अहिले तपाईँले फेसबुकमै, सोसियल मिडियामै हेर्नुभयो भने पनि यो मुभी पहिलोचोटि हेरेको लगभग एक वर्ष अगाडि हेरेको थियो हामीले। र एक वर्ष अगाडि हेर्दाखेरि हामी एक आपसमा थुप्रैचोटि झगडा गऱ्यौँ, होइन होइन तपाईँले भन्नुको मिल्दैन, तपाईँले भन्नुको भन्दा यो फिल्म राम्रो छ हेर्नुहोस् भनेर हामीले फेरि करायौँ, यसमा यो सिन यसरी खिचेको छ, छायाङ्कन यस्तो किसिमको छ, ल हेर्नुहोस् भनेर बोल्यौँ। तिनजना हामी ज्युरी बस्दाखेरि चाहिँ धेरैचोटि त्यस्तो कुराहरू टसलहरू भयो। त्यसपछिबाट त्यो दिन हामीले लगभग 10-12 मुभीहरू हेरिसकेपछि पछि अर्को सेसनको लागि समय राखेर फेरि अर्को सेसनमा हामीले मुभीहरू हेऱ्यौँ। र मैले यहाँ के भन्न खोजिरहेको छु भन्दाखेरि सिनेमा बनाउन जति गाह्रो छ, ज्युरीलाई पनि त्यति नै गाह्रो थियो यो सिनेमा हेर्दाखेरि चाहिँ, किनभने सिनेमाको विधा धेरै छ। त्यसमा अब छायाङ्कनको विधा आफ्नै किसिमको भनौँ, एउटा टिम वर्क भनौँ, एउटा सिनेमा बनाउँदाखेरि कोही एकजनाले म एउटैले मैले सिनेमा बनाएको छु भनेर चाहिँ यदि कसैको लागि भन्दै हिँड्नुहुन्छ भने चाहिँ त्यो हामी सबैलाई थाहा भएको कुरा हो, सबैजना यहाँ दिग्गज हुनुहुन्छ। एकजनाले मात्र सिनेमा बन्दैन, टिमवर्क हो। र टिमवर्कमा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राम्रो सब्जेक्ट म्याटर एकदमै राम्रो पाएर पनि सिनेमा चाहिँ नराम्रो बन्न पनि सक्छ, र सब्जेक्ट म्याटर नराम्रो भएको सिनेमा पनि बनाउने मेकिङ राम्रो भएपछि त्यो सिनेमा राम्रो बन्न पनि सक्छ।